वाइयाखेलो बेगल गर्ने मान्छेको जिन्दगी बर्बाद पार्न खोजेको छ, एकजना निर्दोष मान्छेलाई फसाउन खोजेको छ। आज नाबालिकाले सत्य बयान दिँदाखेरि वास्तवमा सबैलाई रात हो र मान्छेलाई फसाउने, जुदाउने, लडाउने, मराउने यो ढङ्गको कुख्यात खेलोमेलो गर्ने सुशान्त सिंह राजपूतको नियतिमा पलसालाई लान चाहने र नाबालिकालाई पनि हुतुक्कै पार्न खोज्ने, डिप्रेसनमा हार्न चाहनेहरू खबरदार, तिमीहरूको अब मिति सिद्धियो। तनु जाँदै हुनुहुन्छ पुण्यजी, अब पललाई भेट्न? अवश्य मेव, म तनहु जाँदैछु बल शाहजीको स्वागतको निम्ति र उहाँको रिहाई हुँदैछ, यो खुसियाली सेयर गर्दा। दुर्गेशको के हुन्छ अब? अब तेरा क्या होगा कालिया भने जस्तो स्थिति भएको छ। दुर्गेशजीलाई त घाटै घाटा, हिजोसम्म दुवै हातमा लड्डु, मित्रता खुब फाप्यो, बहुत पैसा कमाए, मित्रताको फलिफाप धेरै भयो, गाडी घोडा बङ्गला जम्मै जोडे, तर आज मित्रतामा दरार हुँदाखेरि दुर्गेश थापा सबैभन्दा ठुलो घाटाको सौदा गर्न अभिशप्त भए। एउटा कुरा ख्याल गर्नुहोला, यहाँ कुनै सेटिङ भएको छैन, मिटिङ भएको छैन, करोडौँको खेल भएको छैन, विवाहबारी गर्ने याप्चे लगाउने तमसुक गर्ने काम भएको छैन। यदि छ भनेर कसैले भन्छ भने फड्के किनाराको साक्षी म हुँ भनेर उसले भन्न सक्नुपर्छ। नाबालिका र उनको परिवारमाथि पनि गम्भीर मानसिक आघात हुने गरी नबोल्दिउँ, किनभने आज नाबालिकाले सत्य बोल्नाले पल्टी रिहा हुने अवस्था आएको छ। यो खुसी सेलिब्रेट गरौँ। जितौरीको भत्तेर कसैले राख्नुहुन्छ भने पनि कोही बात छैन। अर्को कुरो, कतिपयले के अफवाह फैलाएको सुन्यो भने पल शाहजीले छुटेर आइसकेपछि पुण्य गौतमको गुण तिर्नको लागि पुण्य गौतम चुनाव उठ्दैछन्, त्यो प्रचारमा गइदिनेवाला छन् भनेको पनि मैले सुने, तर कुरा त्यस्तो होइन। पर्सि 8 गते उहाँको पूर्वपक्षको लागि उहाँलाई धरौटी होला, पूर्वपक्षबाट धरौटीमा उहाँ मुक्त हुनुहुन्छ र 2-3 महिना कम्तीमा यो मुद्दाको अन्तिम किनारा लाग्न समय लाग्छ। प्रतीक्षाको फल मिठो हुन्छ। अन्तिममा हेर्नुहोस् त, हेर्दा हेर्दै लाखौँ लाख मान्छे बेवकुफ बने, थाङ्नामा सुते। अनि ती पीडित गायिकालाई के भन्न चाहनुहुन्छ? म उहाँलाई के भन्न चाहन्छु भने स्याबास, धन्यवाद, ढिलै भए पनि तपाईँले सत्य बयान दिनुभयो, बकपत्रमा सत्य कुरा आयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। र तपाईँलाई अर्को कुरा के भन्छु भने तपाईँको बयान आज सञ्जीवनी बुटीको रूपमा आएको छ, रामबाण औषधिको रूपमा आएको छ, र यहाँ एक तिर्ले दुई शिकार गर्न खोज्ने धन्दा सेठहरू खुत्रकै भएका छन्। सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले। आजको कार्यक्रममा पुण्य गौतम सिंह, यहाँलाई हार्दिक स्वागत छ। नयाँ वर्षको हार्दिक शुभकामना। देश देशावर गरेर आउनु भएको छ, पूर्वदेखि पश्चिमसम्मको भिजिट सायद सफलै रह्यो होला, फोटो र भिडियो हेरेको थिएँ म। अब यहाँ सुरु गर्न चाहन्छु, यो मैले चाहिँ आफूलाई अलिक जान्ने सम्झेको, मैले पनि धोका खाएँ, गायिकाले त बयान बदल्यो नि। अब यस्तो हो, पश्चाताप भयो मलाई। एउटा उखान तपाईँ र ममा लागु, म लाटो लडी 1 बलड्याङ, तपाईँ बाटो लड्नुभयो 3 बलड्याङ हो रहेछ। अब नाबालिका गायिका जसले वास्तवमा ममाथि ज्यादती भयो भनेर उजुरी दिनुभएको थियो र त्यो अन्तर्गत पूर्वपक्षमा पल शाहजीलाई कारागार पनि चलान गरियो, तर अहिले घटनाले म यसलाई नाटकीय मोडियो, उनले बयान फेरिन् भन्दिनँ, उनले सत्य बोलिन्, ढिलै भए पनि सत्य आयो, थुन्सेमा जति छोपे पनि बिरालो के गर्यो। सत्य त अब न पहिलाको थियो न अहिलेको छ कि के हो के हो, अब सत्य भगवान्लाई छोडिदिउँ जस्तो लाग्छ। होइन, सत्य नि आयो किनभने मैले सुरुदेखि नि, हुन त मलाई 3 वर्षको उमेरमा बन्जाग्रीले लगेर मिठे जाग्री पनि बनाएको छैन, मेरो कालो जिब्रो पनि छैन, 32 वटा दाँची छ होला, गरेको छैन, मुखमा सरस्वतीको निवास भए जस्तै 15 वर्ष अगाडि एबी न्युजमा भनेका कुराहरू जसरी सही साबित भए, एमाले र माओवादी एक दिन मिल्नेछन् भनेर मैले त्यतिखेर भविष्यवाणी गरेँ जस्तै, सुरुदेखि नै तपाईँहरूले आफ्नो भिडियोको क्लिप्स काटेर हेर्नुहोस्, यसमा कृष्णबहादुर महराज जो पूर्वपक्षमा थुनिनु भएको थियो एमसिसी पास नगरे बापत, टेबल नगरे बापत, उहाँको हकमा रोशनीले जब बकपत्रमा अथवा बयानमा नयाँ अवधारणा ल्याइसकेपछि, अर्थात् महरा इनोसेन्ट छन्, उनले सेक्सुअल ह्यारेसमेन्ट गरेको छैन भन्ने बित्तिकै उनलाई बाइज्जत रिहा गरिएको थियो महरालाई, त्यसै गरी चमत्कारिक बयान नाबालिकाको आउन सक्छ, तपाईँहरू यो हेर्नुहोला भनेर, दिस इज बी पुण्य गौतम 1 एन्ड 1 मैले मात्रै यो कुरामा फोकस गरेका थिएँ, नभन्दै त्यस्तै भयो। अनि अब के हुन्छ त? अब हेर्नु, सागको ती नानीसँग बिहे हुन्छ त? अचम्मको कुरा के छ भने नेपाली सोसाइटी स्याल हुँया र हावादारी कुरामा चल्छ, मैले कता कता देखेँ, प्रमाणित भइसक्यो नि, प्रमाण पत्र मात्रै लिन भएन। होइन, सुन्नुहोस्, यहाँ रातारात कुरा आए, करोडौँमा सेटिङ बोरे,
विवाहबारी उनी भित्रभित्रै तमसुक बोरे यस्ता वायत हावादारी कुरा गर्ने हो नाबालिकाको अहिलेको सत्य बयान पल शाहजीको लागि सञ्जीवनी बुटी वा रामबाण औषधि जस्तो भयो. दुनियाँमा कुनै इन्द्रका बाहु चन्द्रे तागतले पनि को तागतले पनि सक्दैन थियो जुन नाबालिकाको बयान सत्य बयान जहाँ उनले भनेकी छिन् मवाति करणी भएको छैन मवाति बलात्कार भएको छैन भनेर अहिले जब उनले सत्य बयान दिएकी छिन् उनले मात्रै होइन उनको पिताजीले हुन त यहाँ कुराहरू छ फ्याउरा फ्याउरीहरू विभिन्न आइएनजिओका धन्दा सेठहरूले हल्ला गरिरहेका छन् होइन ती पीडित गायिकाको बुवाले चाहिँ कसरी बयान बदलिनु भयो होला. अब हेर्नुहोस् यतिखेर फेरि त्यो दिन के हेरेर बस्यो फेरि नाबालिका र उनको पितालाई मानसिक टर्चर हुने गरी एकदमै तनाव दिने गरी लौ उनीहरूलाई पो जेल सजाय हुनुपर्छ भनेर क्याम्पेन गरेको पनि मैले देखेँ. यहाँ हेर्नुहोस् घर घरमा अदालत मोबाइल मोबाइलमा अदालत यो कङ्गारू कोर्ट कति बनाउनुहुन्छ तपाईँहरू तपाईँहरूले सजाय दिने हो. एउटा कुरा के छ भने नाबालिकाको आत्मिक रूपान्तरण भएर म यो मान्छु कि उनीहरूको बिचको रिस्ता उनीहरूको बिचको नाता पवित्र गङ्गाजल जी जत्तिकै पवित्र छ गङ्गा जत्तिकै दाजुबहिनीवाला रिस्तामा उनीहरू छन् सम्बन्धमा छन् र आगामी तिहारमा टिको लगाउलान् अथवा भविष्यमा मायाप्रीति झागिएला. विलियम सेक्सपियरले त्यतिकै भनेका छैनन् नि एभ्रिथिङ इज पोसिबल इन लभ एन्ड वार. त्यस कारणले गर्दाखेरि भविष्यमा यदि अहिले छैन होला भविष्यमा उनीहरूको मायाप्रीति झाँगिँदैन भन्ने छ. एकजना एलियन अर्को पृथ्वीको मान्छे त होइन यति किचलो भएर कस्तो मायाप्रीति प्रीति झाँ. अरे भाइ तपाईँलाई एउटा भाइ भने माइन्ड नगर्नुहोस् मभन्दा तपाईँ यु आर भेरी इन्टेलिजेन्ट पर्सन. म तपाईँलाई के भन्छु भने प्रेमपूर्वक भरे दुनियाँमा हेर्नुहोस् एउटै एउटै विचार एउटै जाति एउटै उमेर एउटै वर्गमा मात्रै प्रेम हुन्छ भन्ने छैन. हेटेरोजेनियस र होमोजेनियस पनि हुन्छ उमेर फरक फरक पनि हुनसक्छ तर उनीहरू एउटै फिल्डका हुन्. भोलि गएर मायाप्रीति झाँगियो मानौँ वा अथवा उनीहरूको बिचमा भाइटिकावाला राखीवाला सम्बन्ध भयो भने पनि यसलाई आश्चर्य नमान्नुहोस् एक. दोस्रो कुरो के हो भने हरेक प्रतिस्पर्धा वा शत्रुताभित्र मित्रताको बीज पनि लुकेको हुन्छ. मित्रताभित्र शत्रुता शत्रुताभित्र मित्रता आजको दुश्मन भोलि मित्र आजको मित्र भोलि दुश्मन हुन सक्छ. पलजीको बहिनी गएर त्यहाँ रुनुभयो कराउनुभयो सम्झौता गर्नुभयो अनि त्यसपछि यो भएर अब को त्यस्तो अन्तर्यामी छ को त्यस्तो तिन त्रिलोक चौध भुवनको रहस्यदर्शी छ को नास्त्रेदमस छ जसले यस्तो भविष्यवाणी बाबा भन्नेको मुख टाल्न सक्नुहुन्छ. यहाँ पुण्य गौतमहरूले यो खेल खेले यो चमत्कारिक बयान आउनुको पछाडि पुण्य गौतमको पनि हात छ भनेर यहाँ सोसियल मिडियामा बवाल हल्ला गरे त्यसको प्रभावमा मेरो एकजना अनन्य मित्रले मलाई फोनै गर्नुभयो. म एउटा प्रश्न नेपालको कर्पोरेट मिडियालाई सोध्न चाहन्छु. मैले स्क्रिनसट राखेको छु है अब सिकारी खोदिया सिकार हो गया 35 दिन गुज्रिएको छैन मेरो विषयमा दुष्प्रचार गरेको बलात्कारीको समर्थनमा फलाना पुण्य गौतम त्यहाँ पुगे. अब तपाईँले भन्नु पर्यो खुद पीडित नाबालिकाले मलाई बलात्कार गरेको छैन भनेकी छिन् र उनले बलात्कार नगरेको पात्र पल शाहलाई तपाईँहरूले बलात्कारी भन्नुभएको छ र मैले जस्टिस फर पल शाह एज वेल पीडित नाबालिका दुवैलाई भनेको हो जब दुवैको न्याय हुनुपर्छ भनेर मैले भनिरहँदा बलात्कारै नभएको काल्पनिक घटनामा तपाईँहरूले एउटा बलात्कारको पटकथा तयार गर्नुभयो स्क्रिप्ट तयार गर्नुभयो र मलाई पनि एउटा पात्र बनाइदिनुभयो भने ती धन्दा सेठ ती आइएनजिओवालाहरू ती विभिन्न खालका मिडिया वा आइएनजिओका फ्याउरा फ्याउरीहरूले मेरो विरुद्ध गरेको दुष्प्रचारमा म अदालतमा कानुनी उपचार गर्न पाउने कि नपाउने. अनि मलाई एउटा हास्यास्पद कुरा लाग्यो निकट अतीतमा केही साथीभाइहरूले कोहीले खनखनी 1 लाख कोहीले 50,000 साइबर क्राइममा धरौटीतिर निस्किनु भयो बेचरा रुवावासी चल्यो. अहिले पनि मिटर ब्याजमा पैसा चुकाइरहेका केही दाजुभाइहरू मैले भेटेको छु भने यो सब नाटक किन भगै रहन्छ एउटा काल्पनिक यो त चमत्कार भयो. यस यु आर एब्सोल्युटली करेक्ट. अब म यहाँ के सम्झिन्छु भने एकचोटि यो 2 वर्ष अगाडि एन्जेलिना जोलीले ब्राड पिटमाथि एउटा उजुरी हालिन् न्युयोर्कमा तपाईँलाई थाहा छ यु नो भेरी वेल. त्यो उजुरीमा के थियो भने म वैवाहिक हिसाबले बलात्कृत भएँ अब भयो त केही लाग्छ त नेपालमा पनि त्यस्तो भएको छ. अनि घन्टा 2 घन्टा नबित्दै फेरि एन्जेलिना जोली ब्राड पिटको अँगालोमा कुरो मिल्यो. यो फिल्म क्षेत्रमा त यो माया नगरी फिल्म नगरीमा यस्ता कुरा हुँदै गर्छ चल्दै गर्छ चल्ते चलाते
अब के होला मुद्दामा जानुस्। होइन सर, यो लेभलको किचलोबाट के बुझ्यो भने फिल्म इन्डस्ट्रीमा यस्तो सँगै सुत्ने उठ्ने नर्मल कुरा हो, यसलाई बलात्कारै भन्नु हुँदैन, बुझ्नु हुँदैन भन्नु। कसले देखाएको छ? दूरबिन लगाएर देखाएको छैन, कोही सुते कोही उठे भन्ने कुरा थाहा हुँदैन। हामी पनि अब 60 वर्ष डाएको पत्रकार परेनौँ, 25-30 वर्षको पत्रकार पऱ्यो, त्यति थाहा भएन नि त। तपाईँलाई अबदेखि कलाकारले बलात्कार भयो भने त ए सामान्य त्यो भएको रहेछ, त्यसलाई हार्डली लिन हुँदैन। मैले आज मैले मर्लिन मुनरो र जोन अफ केनेडीको बिचमा रङ्गीन सम्बन्ध थियो, बेड रिलेसन थियो भनी भने मलाई व्हाइट हाउसले बुद्ध हाल्दैन, यो आवाज सायद सुनिँदैन त्यहाँसम्म, सुनियो भने पनि ड्याम केयर हुन्छ। तपाईँलाई एउटा कुरा म भन्छु, मर्लिन मुनरो र जोन अफ केनेडीलाई तपाईँले पनि भेटाएको छैन, मैले पनि भेटाएको छैन, उनीहरू बितिसके दुवैजना। मर्लिन मुनरो आफ्नो समयको सबभन्दा रूपकी रानी, आधुनिक क्लियोपेट्रा, जसको सौन्दर्यको पछाडि न्युयोर्कका 20 महाधनाढ्य अरबपति र 5 पूर्व राष्ट्रपतिहरू पागल थिए अरे। सौभाग्यशाली राष्ट्रपतिको रूपमा जोन अफ केनेडी जो बालवाला थिए, पछि मारिए, भिक्ट्री हाज थाउजन्ड्स फादर बट डिफेट इज अलवेज अर्फन भन्ने, उनी मात्रै सफल भए। अब रे यो घटना सुन्या हो नि त हामीले भने, कतिपय रङ्गीन सम्बन्धहरूका कुनै प्रमाण पनि हुँदैनन्, दसी पनि हुँदैन। अब यहाँनिर एउटा कुरा ख्याल गर्नुपर्छ, होस्टाइलको रूपमा यो बयान आयो भनिरहँदा पनि होस्टाइल आदि इत्यादि यो कुरामा नजानुस् नजानुस्, सत्य बयान आयो। हिजो उक्साएर उनलाई भड्काएर एक तिरले दुई शिकार गर्ने, सर्प पनि मर्न नदिने, लट्ठी पनि भाँचिन नदिने, अनि त्यसपछि दुवैलाई विजयी गराउने होइन कि दुवैलाई भड्काएरमा जाग्ने गरी एकजनालाई सुशान्त सिंह राजपूत बनाउने, अर्कोलाई केही वर्ष अगाडि श्रीसा कार्की भन्ने बहिनी हुनुहुन्थ्यो त्यो नियतिमा धकेल्न चाहने, दुवैको जिन्दगी बर्बाद बनाउन चाहने, आवाज होइन उजाड बनाउन चाहनेहरूको मुखौटो उत्रिएको छ। अब कानुनी रूपमा के हुन्छ? मैले 2-4 नारीवादी एनजिओवादी वकिलहरूको वासी ग्वा रहेको देखेँ हिजो। उनीहरू के भनिरहेका थिए भने कसरी बयान बदलियो? बदलिएको होइन कि सत्य बोलेको, तपाईँहरूले चाहिँ पहिला बयान बदल्न लगाउनु भयो, अब उनले सत्य कुरा बुझिन्। आधुनिक यो चक्रव्यूहभित्रको अभिमन्यु फिमेल अभिमन्यु हुन उनले चाहिँन र त्यो चक्रव्यूह उनले तोडिन्। धन्यवाद छ तपाईँले रामबाण औषधि वा सञ्जीवनी बुटी दिनुभयो। अब कानुनी प्रक्रिया के हुन्छ भने त्यो बयान आउन साथ त्यो बयान आएको 1 पल्सारिया हुने होइन। अब यसको प्रक्रिया के छ भने यो 73 केस भन्छ, दुवै अदालत तनहुँ र नवलपुर नवलपरासी अदालतले पूर्वपक्षको लागि उहाँलाई कारागार चलान गरेको आदेश दिएको छ, त्यो फैसला आएको छैन। फैसला त यस्तो मुद्दामा कम्तीमा पनि 2 बढीमा 6-8 एक वर्षभित्र आउँछ पूर्वपक्षको। अब के हुन्छ भने 8 बिहिबार यो मुद्दा 73 अन्तर्गतको अस्ति धन्न एउटा कुरा तपाईँलाई म भनिहाल्छु, धन्न 1 पलको सौभाग्य पनि हो, 1 यसमा आदेश आएन। अब 1 प्रत्येक बिहिबार आउँछ, सम्भवतः पर्सिको आदेश उनलाई धरौटीमा रिहा गर्ने हुन्छ, धरौटीको रिहा पछि उयो महराजीको सर कस्तो त्यसपछि फैसला हुन्छ। न्युजको सामना गर्नु पर्यो, कन्या जाली च्यात्यो, स्खलन 12 यस्तो यस्तो कस्तो कस्तो न्युज सुन्नु पर्यो होइन। लास्टमा त सबै जोडियो, सबै टालियो होइन। होइन त्यो कन्या जाली च्यात्यो कि कानको जाली च्यात्यो कि यस्ता लन्जोफन्जो कुरामा लाग्नु हुँदैन। होइन लाग्यो नि त, नेपालका सबै कर्पोरेट हामीले अनि पछि लागेको नि। होइन यस्तै काल्पनिक हौवाको पछि डन क्विसे भन्ने एउटा विश्व प्रसिद्ध नाटककारले एउटा काल्पनिक कहानीमा 1,000 मान्छे पागल भएको देखाएको थिए, त्यस्तै भइदियो यहाँ। यहाँ त लाखौँ मान्छे बेवकुफ बने। फेरि अर्को सिकारी खुदिया उमेरको ल ओके छ त ओके ओके, उहाँको झन् लाइफ ओके भयो। अनि अर्को कुरो हाम्रोबाटै जानुभएको उहाँ ओके ओके गरेर, उहाँलाई ओके भएपछि हामीले भिडियो डिलिट गरेर ओके गरेको। अब तपाईँलाई अर्को कुरा थाहा छ, विकास सम्राटको क्यारेक्टरमा आएको दुर्गेश थापाजी, उहाँको मनमा के लड्डु फुट्यो, गरिबको के गुज्रियो होला? गरिब होइन, तपाईँको 2 कमाएर धनी भइसके, त्यस्तो पैसा एनिवे होइन। यस्तो मित्रघातको मूल्य उनले मिटर ब्याजमा चुक्ता गर्नु पर्यो। अब तपाईँलाई थाहा छ, पललाई उनले माफी माग्छन् वा पलले माफी दिन्छन् अथवा उनीहरूको दोस्ती कसरी अगाडि बढ्छ। अस्ति म त मेरो एकजना मित्रलाई लिएर जहाँ उनीहरूले टिको टालो गरेर मित्रता गरेका थिए, बहिनीलाई टिका लगाएर त्यहाँ पुगेर आएको। होइन यस्तो हो, हरेक प्रकारका सम्बन्धहरू नाटकीय रूपमा स्थापित र नाटकीय रूपमा समाप्त हुन्छ भन्नु हुँदैन। यसका केही वैज्ञानिक पहलहरू र सामाजिक पहलहरू हुन्छ। जस्तो एउटा कुरो मैले तपाईँलाई भनिहालौँ, अब दुर्गेश थापा र
त्यसपछि पल शाहजीको सम्बन्ध मेरो बर्थडेमा आउँदा मैले देख्दा दुवै एउटै कपमा चिया खाने स्तरको एउटै थालमा खाना खाएको जस्तो म्युजिक भिडियो पनि रचन तपाई त मै हुँ ना फिल्मको शाहरुख खान हुनु भएर त त्यसमा जे होस् तपाईलाई धन्यवाद छ त्यो भनेको ट्रेन्डिङ नम्बर 1 ट्रेन्डिङ नम्बर 1 म उनीहरुको अभिभावक भएर कोहीले भ्याउनु भो त्यस्तो के हाइन्छ के अब विभिन्न म पनि व्यस्त मान्छे हो त्यो हेरे त म आश्चर्यचकित पर चार पाँच चोटी हेरे मैले ओ त्यही दिन ब्लड क्यान्सर पीडित इशु गौतमलाई हामीले 50,000 सहयोग गरेको थियौँ र त्यो बेलामा यस्तो लाग्थ्यो कि यो जोडी करण जौहर र शाहरुख खान जस्तो छ छुट्नै नमान्ने एकछिन पनि दुइटा नछुट्टिने एउटा कुरा ख्याल गर्नुहोला तपाईँ पनि अति मित्रताबाट वाक्क दिक्क भएको र मित्रता धेरै तोडिएको मान्छे हो ठिक्क मित्रता लङ टर्म जान्छ अति मित्रता दुर्घटनामा जान्छ यो कुरा थाहा छ त्यस कारणले त्यो अति मित्रता म जोडीभन्दा पनि ज्यादा मित्रता थियो र त्याघात भयो परिणामस्वरूप अब अहिले एउटा गीतमा किचिक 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 गरेर दुर्गेशको सिनमा कैँची लगाइयो तपाईँलाई थाहा छ मिलेन त्यो लेभल बाहुबला ए भन्ने जीवबलाई लिएको छ मार्केटमा त घाटै घाटा अब हेर्नु होला पल शाहजी जुन दिन छुटेर आउनुहुन्छ नि त्यो दिन फिल्म कर्मीहरूको एउटा सानोतिनो जुलुस नै हुन्छ हिजोसम्म भर्सना गर्नेहरूले मेरो फिल्ममा साइन गरिदिनु पऱ्यो मेरो म्युजिक भिडियोमा भनेर जति पनि तिर्न तयार हुन्छन् पलजीलाई लुच्छा चाँडी हुन्छ किनभने अब उहाँ पूर्वपक्ष अन्तर्गतको उहाँ बिल हुन्छ उहाँलाई अब पर्सि 8 गते मेरो विचारमा बिल भइसकेपछि 2-3 महिना बिलमा उहाँ रिहा हुनुहुन्छ धरौटीमा त्यसपछि 2-3 महिनामा बाइज्जत उहाँ रिहा हुने क्लिन चिट पाउने अवस्था हुन्छ अदालतबाट अब यहाँनिर एउटा समस्या नैतिक सङ्कट धर्म सङ्कट के पर्दियो भने दुईवटाको बिचमा फाटो गराउने शत्रुता गराउनेहरू बेवकुफ त बने बने उनीहरूको पनि करियर सिद्धियो उनीहरू पनि डामाडोल एज अ जर्नलिस्ट तपाईँले सल्लाह दिनुहोस् हामीलाई कुनै युवती म बलात्कारमा परे म अन्यायमा परे भन्ने हामी कहाँ आयो भने अब के जवाब दिने हामीले तपाईँले त्यसको भिडियो खिचेर तुरुन्त हाल्न त मिलेन अब यतिबाट पनि सिकेन भने त हामी जस्तो ल्वाङ्ग्रे बेकुप त कोही हुँदैन नि होइन यस्तो पहिला बलात्कारको भिडियो छ भन्ने ए भिडियो भयो त बनाउन भ्याइन दाइ भयो होइन भिडियो कोही कोहीले त खिच्छन् आजकल ए त्यो पनि एकदम अभ्यस्त भइसक्यो जानिराख्नु पऱ्यो नि होइन कुरामा चाहिँ म फेल भएँ क्या यहाँ अनि तपाईँ फेल होइन तपाईँले डिस्टिङसन लिउने उपाय सोचिरहनु भएको छ कमसेकम पूर्णाङ तोड्ने तपाईँको चाहना छ यस्तो त्यो भिडियो छ भने 100 नम्बरमा फोन गर्ने प्रहरी बोलाउने अनि राज्यको अनुसन्धान तहकिकातमा उनलाई सुम्पिने उनले न्यायिक उपचार पाउने हो कि अथवा त्यो के हो त्यो चमत्कारवाला बलात्कार हो कि बलात्कारवाला चमत्कार हो त्यसको अनुसन्धान राज्यले गर्छ हामी बिचमा जान्ने सुन्ने नपल्टिने किनभने यी काला क्यामेराहरूले काला सिन खिच्ने होइन राम्रा सिन यही राज्य ती नाबालिका गायिका चरित्र हत्या भयो भनेर नाम शुद्ध राख्नलाई बेन्ड लाउनु भयो प्रेस काउन्सिलर तात्यो त्यस विषयमा होइन अब बयान परिवर्तन गर्दा राज्य के हेरेर के सोच्ला राज्यले कानुनले के बुझ्ला अब के कसरी एक्ट गर्छ यसमा मैले कुरै बुझिनँ अब यस्तो यसमा कुरा के हुन्छ भने त्यही र हामीले बिहानै वरिष्ठ अधिवक्तासँग सम्पर्क गरेका थियौँ उहाँले भन्नुभयो यसरी बयान परिवर्तन गर्ने झुटा मुद्दामा कुनै व्यक्तिलाई फसाउने केसमा चाहिँ 6 वर्षसम्मको सजाय हुन्छ अस्तिसम्म हामीले पल शाहलाई 12 वर्षसम्मको सजाय हुनु पऱ्यो भनेर भिडियो बनायौँ यदि उनी बलात्कारी हुन् भने अब जसलाई गरेको भनेको छ उसले नै होइन भनेपछि अब यिनलाई चाहिँ 6 वर्षको हुने भयो नि त सायद मेरो प्रकृतिले हृदयलाई गुलाब जत्तिकै कोमल बनायो म यो केसमा कसैलाई पनि जेल सजाय नहोस् भन्ने चाहन्छु सबैलाई न्याय होस् किनभने तपाईँलाई एउटा कुरा थाहा छ अडियन्स त बेकुप भयो नि हाम्रो टाइम किल भयो नि अब गर्ने के मनोरञ्जन पनि त पाउनु भयो एउटा नयाँ ताजा घटना जहाँबाट तपाईँले मुभीबाट नपाउने मनोरञ्जन पनि त प्राप्त भयो फोकटिया यसको पनि त तपाईँले लाभ उठाउन सक्नुहुन्छ नि त वाइयात लन्जुफन्जु भिडियो हेर्नुभन्दा आफू बेवकुफ बनेको इतिहास र साक्षी हुनु पनि एउटा रमाइलो कुरो हो नि त एउटा दोस्रो कुरो के छ भने जस्तो हो कानुनले के भन्छ भन्ने कुरो संवेदनशील छ र कतिले अछामको उदाहरण दिएर उल्टै अभियोग लगाउने केटीलाई कानुनी सजाय दिलाइएको भन्ने कुरो छ फेरि अब हाम्रो चिफ जस्टिस इन वेटिङको स्ट्याटसमा रहेको लेडी न्यायाधीशले तुरन्त फाइल मगाएर न्यायाधीशमाथि कारवाहीको प्रक्रिया पनि सुरु गरेको भन्ने सुनेको छु किनभने यहाँ लेडिजको मुद्दालाई संवेदनशील मानिन्छ अब अर्को कुरा मैले केही मान्छे डुक्रिएको देखेँ ए अहिले आएर सत्य बोल्दैमा हुन्छ हिजो उनले दिएको उत्साहपूर्ण बयान नै काफी छ ल हेर्नु त सत्य बोल्नै नहुने रहे अहिले त नाबालिकाले सत्य बोलिन् भनेर एकाथरी मान्छे लगभग पोटासियम साइनाइड खाने अवस्थामा पुगिसके यस्तो किन भयो
वाहियात होइन यो एउटा कुरो दोस्रो कुरो म तपाईलाई के भन्छु भने अब हो अब जस्तो कि अभिभावक वा उनलाई अतिरिक्त सजाय हुने आदि इत्यादि यो नगराउन किनभने नि त्यतातर्फ न्यूज पनि खबर न यो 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 भाउतोमा नजाऊ र नाबालिका प्लस उनको पितालाई अहिले किन गाली नगरौँ भने कमसेकम हिजोको कुरा छोड्नुहोस् अब टाइम मेसिनमा बसेर तपाईँ र म फागुन 15 भन्दा पछाडि फर्किन सक्दैनौँ उजुरी भन्दा पछि किनभने उजुरी जुन दिन पऱ्यो त्यो दिनदेखि न्यायिक प्रक्रिया सुरु भयो अब उजुरी परिसकेपछि अहिलेको अवस्थामा नाबालिकाको पिता र नाबालिकाले विवेक पुऱ्याएर साँचो नबोलिदिएको हुन्थ्यो भने के हुन्थ्यो भत्काइदिन्छु बाख्राको खोर पनि भनेर साँच्चै नै रेप गरेर ज्योति भन्ने एकजना युवतीको आत्महत्याको निम्ति कारण बनेका प्रकाश ओझा जस्तै निर्दोष पल्सा त्यसरी फस्ने सम्भावना थियो त्यसबाट मुक्त गर्न सक्ने भनेको त नाबालिका र उनको अभिभावक रहेछन् नि त अहिले त सञ्जीवनी बुटी उनीहरूले दिए त्यसकारण म त्यो पिता र पुत्रीको जोडीलाई पनि पिता र पुत्रीलाई पनि नमन गर्छु अरू त अरू म जस्तो मान्छे त्यो नाबालिका गायिकाको पछि लागेर त्यसलाई न्याय दिलाउने हिँडेको म जस्तो मा बेकुफ कोही भएन मैले फर्स्ट टाइम यसरी आफूलाई बेकुप घोषणा गर्नु पऱ्यो ए त हो राई था यो मैथिली तपाईँ भयो भने ए त क्या हो रहा था त्यतिखेर थाहा हुन्छ अभि पिक्चर अभि बाँकी है यार मैथिलीमा तपाईँहरूको एउटा बेवकुफ बन्ने बेवकुफ शिरोमणि के हुन्छ क्या त्यो एक दिन हाम्रो गाई जात्रा भने जस्तै बेवकुफ बन्ने उपाधि तकमा पनि दिइन्छ भने जस्तै तपाईँ वास्तवमा भन्ने भने अलिकति भावुक हुनुभएको थियो मैले तपाईँलाई त्यतिखेर पनि भनेको थिएँ है किनभने अब सत्य बयान त आउन बाँकी नै छ यो त कास्टिङ हो कास्टिङ झुरपटास छ जुन दिन नाबालिकाले सत्यको मुख खोल्छिन् नि जब सत्यको मुख खुल्छ तब असत्यका थुतुनाहरू सबै बन्द हुन्छ भनेर भनेको थिएँ आखिर सत्य बयान आयो र यो आधारमा अब दुधको दुध पानीको पानी हुन्छ र म तपाईँलाई के भन्छु भने अदालत हाम्रो कङ्गारू कोर्ट होइन यो न्यायको मन्दिर हो न्यायाधीशहरू धृतराष्ट्र होइन अब निष्पक्ष न्यायिक सम्पादन हुन्छ ल हेर्नु त अब नाबालिकाको पनि जीवन हराभरा पलजीलाई पनि राम्रै राम्रो फलिफाप अब 79 साल त पलजीको लागि बहार बहार भनेर रमाइलो त्यो दुईटाले गर्ने हामी चाहिँ भेजा खराब गराउने कस्तो है कसले भनेको थियो तपाईँलाई एज अ जर्नलिस्ट हामीले चाहिँ इन्ट्रेस्टेड हुनुपर्थ्यो तर यो इनडेप्थ लेभलसम्मको यस्तो तपाईँले त कारागारमा कुनै क्षण व्यतीत गर्नु परेन धरौटी राख्नु परेन तपाईँ एकचोटि ती मानिसहरूको बारेमा सोच्नुहोस् त जो कारागारमा फोकटिया 25 दिनसम्म बसे 50,000 1,00,000 रुपियाँ खन खन गरेर आए र त्यो मुद्दा अझै टुङ्गिएको छैन तिनीहरूको मनमा के गुज्रिएको होला बुझ्यो सेटिङ भएपछि कन्या जाली पनि मिल्दो रहेछ होइन नच्यातिँदो रहेछ सबै कुरा मिल्दो रहेछ नि त यो सेटिङ फेटिङ केही पनि होइन अहिले उनले सत्य बोलेकी हुन् उनलाई यस्तो लाग्यो होला कि वास्तवमा एक खालको पश्चाताप बोध भयो मैले यसरी कसैको उकसाटमा आउनु हुँदैन थियो भन्ने उनले जब बोधिसत्व प्राप्त गरिन् ब्रह्मज्ञान प्राप्त गरिन् त्यसपछि स्वाभाविक रूपमा यो सत्य बयान उनले बकपत्रमा गरेकी छिन् धन्यवाद नानु धन्यवाद थ्याङ्क यू भेरी मच धेरै धेरै धन्यवाद